ज्योति पानियाले भन्नुभएको एउटा लेखबाट हामीले यो पाएको इन्फर्मेसन हो। 2005 चाहिँ 2005 सालदेखि अहिलेसम्मको हिसाब गर्दाखेरि तपाईँलाई 14 अर्ब रुपियाँ आयन निगमले लिनुपर्ने भइसकेछ, तर यिनीहरू फिर्ता लिन जाँदै जाँदैनन्। किन जाँदैनन् त? त्यो गलत हो भनेपछि यिनीहरूले बाहिर आएर भन्न सक्नु पऱ्यो यो कुरा गलत हो, लेख्नेलाई कारवाही गर्न सक्नु पऱ्यो। तर गलत होइन भनेपछि किन फिर्ता लिन जाँदैन त? यता भने तेलको पैसा तिर्न सकेन भनेर भारत निगमलाई चाहिँ त्यो उधारोको पक्कता बाबत ग्यास सुक्क तिरिराख्नु पर्ने, तर उता आफ्नै 14 अर्ब रुपियाँ लगाएर राख्नु भएन नि। अन्त यहाँ आफ्नै देश आफ्नो 2 अर्ब कहिले 4 अर्ब गरेर सरकारले आय निगमलाई लोन ऋण फिरेर उसमा आउँदै अर्को कुरा के आउँछ भने भन्दाबाट घुम्नु चाहिँ त्यसको विकास त्यो विकास भएको छ। धेरैजना व्यवस्थापन क्षेत्रबाट पनि आउनु भएको होला, यहाँहरूलाई थाहा होला भ्याट दिन नपर्ने लाग्दा पाइँदैन। मेरो सिग्नल ब्याङ्क यही हो। किन 35,000 रुपियाँ तिरिराख्नु पर्यो तपाईँहरूले? बाध्यता छ र त्यो बाध्यता होइन कि त्यहाँ चर्केको कुरा हो। एउटा आय निगमको ग्यास हो तेल पुग्नको लागि जो लाइन मिलाउनु पर्छ पेट्रोल नयाँ ट्याङ्करहरूलाई नयाँ ट्याङ्करले कतिवटा धेरै चलचल गरेको हुन्छ। त्यसैको परिणाम हो उनीहरूले भनेको बाटेर उनीहरूले भनेको कुरालाई नै उनीहरू आइनले मान्नु पर्ने र मोटो रकम तपाईँको यो भाडा बापत तिर्नुपर्ने। अर्को कुरा तपाईँको त्यसो भनेदेखि हाम्रो काठमाडौँमा पनि ग्यास जमिनमुनि छ भनेर पहिलेदेखि भनेको छ, टिकेको पनि छ। धेरै ठाउँहरूमा हामीले प्लान्टहरू देख्छौँ, जस्तो एउटा टेक्नोमा छ, एउटा टिनकुनीमा छ, यो प्राकृतिक ग्यास उत्सर्जन गर्ने भनेर प्लान्टै बनाएको छ, तर त्यो उत्सर्जन गरिरहेको छैन। जबकि नेचुरल ग्यास, प्राकृतिक ग्यास भनेको यो हामीले घरमा युज गर्ने एलपिजी ग्यासभन्दा धेरै सस्तो पर्न जान्छ। तर यसको उत्खनन किन हुँदैन त? यो उत्खनन सुरु आजदेखि नै गर्न थाल्यो भनेपछि हामीलाई काठमाडौँको अहिलेको जनसङ्ख्यालाई 60% ग्यास पुग्छ। यो त्यहाँको रिसर्चको देखाएको छ। यो कुरा हामीलाई आयन निगमले, नेपाल सरकारले, आपूर्ति मन्त्रालयले अनि यति मात्रै अहिले छ, अरू मन्त्रालय पनि जोडिन्छ नि। यसमा विज्ञान मन्त्रालय जहिले विज्ञान विकास गर्नुको लागि बनाइएको हो, त्यो पनि भागमा पर्छ। वातावरण मन्त्रालय, यी सबै कुराहरूले कन्सर्न हुनुपर्ने हो, उनीहरू सोच्नुपर्ने कुरा हो, जिम्मेवारी लिनुपर्ने कुरा हो। तर जिम्मेवारी र जरा कहिताबाट पर हटियो।